ल कोडिङ डिकोडिङको यो खतरनाक क्वेसन हेर्नुस् त ल यसले के भन्छ यो क्वेसनले भन्दाखेरि n = 30 अनि COT = 78 छ भने PET पेट बराबर कति हुन्छ भनेर भन्छ है। अब यसको आन्सर के हुन्छ तपाईहरुले एकचोटी ट्राई गर्नु ल है, यो भिडियोलाई रोकेर यसको आन्सर कति हुन्छ तपाईले गेस गर्ने प्रयास गर्नुस् है। अब म यसको सोलुसन गर्छु जुन n = 30 आछ हैन, n बराबर 30 भनेपछि n भनेको खासमा कति हो भन्नु त्यसको प्लेस भ्यालु 14 हो नि। अब 14 बाट 30 कसरी ल्याएको होला भनेपछि एउटा तरिका 14 दुना 28 प्लस 2, 14 दुना 28 प्लस 2 गर्दाखेरि 30 हुन्छ हैन। भनेपछि यसै तरिकाले यो पनि मिलेको हुनुपर्छ। जस्तो यहाँ अब COT छ, COT बराबर चाहिँ 78 भन्छ। अब C भने कति हुन्छ ल हेर्नु, C भने 3 हुन्छ, O भने 15, T भनेको 20। यो सबै जोड्दाखेरि कति हुन्छ 15 3 18, 18 र 20 ले कति हुन्छ 38 हुन्छ हैन 38। अब 38 लाई तपाईले के गर्नुहुन्छ 38 लाई डबल गर्नुभयो हो, 38 लाई डबल गरेर प्लस 2 गर्नु त कति आउँछ। अब 38 to 76, 76 plus 2 78 आयो, यो पनि आयो नि हैन। भनेपछि यही तरिका रहेछ, यही प्याटर्न रहेछ, सबै जोड्ने इन्टु 2 गर्ने प्लस 2 गर्ने। अब PET को आन्सर के हुन्छ होला ल भन्नु, PET पेट को आन्सर के हुन्छ भनेर हामीले निकाल्नु पर्यो भने पहिला सुरु के गर्नु पर्यो, यसको सम गर्नु पर्यो। P भनेको 16, E भनेको 5 हो, T भनेको 20, यो सबै जोड्दा कति हुन्छ 16 5 21, 21 र 20 कति हुन्छ 41, 41 भनेपछि अब के गर्नु पर्यो हामीले भन्दाखेरि 41 लाई डबल गर्नु पर्यो प्लस 2 गर्नु पर्यो। भनेपछि 2 1 2 4 2 8, 2 1 2 हैन, 4 2 8 प्लस 2 गर्दाखेरि 84 आयो कि आएन हो। यसको आन्सर चाहिँ हामीले कति पायौं त भन्दा 84 पायौं। वैसे गरी डिफरेन्ट लजिकले हुन सक्छ। अब अर्को म तपाईलाई क्वेशन दिन्छु, यसको आन्सर तपाईले गर्नुस् ल, यो क्वेशनको आन्सर तपाईहरुले गर्नुस्।